तर अहिले चाहिँ चैत वैशाखमा त्यो हिउँ परिरहेछ अनि यो धुवा धुलो अनेक तरहहरू फोहोर दुर्गन्धहरूले गर्दाखेरि जलवायु परिवर्तन भएर चाहिँ हामीलाई यति असर पर्या हो कि खेतीपाती हामीले गर्नलाई अलिक गाह्रो भयो हो कि पानीको मुहानहरू त्यही कारणले चाहिँ अलिक सुक्दै गए हो कि जस्तो लागिरहेको छ हो यही त हो जलवायु परिवर्तनको असर जनताको प्रत्यक्ष जीवनमा रसुवाका अग्ला डाँडाहरू नाङ्गा हुन थालेका छन् वन विनाशले एकातिर पानीका मुहानहरू सुकिसकेका छन् अर्कोतिर पहिरोले राम्चे गाउँ नै धरापमा परिसकेको छ पहिले त यहाँका जनता कलियुगमा यस्तै होला भनेर चित्त बुझाउँथे तर लाङटाङ राष्ट्रिय निकुञ्जले विश्व वन्यजन्तु कोषको सहयोगमा जलवायु परिवर्तन अनुकूलन कार्यक्रम सञ्चालन गरेपछि यस क्षेत्रका जनताको जीवन नै फेरिएको छ उनीहरू अहिले भाग्यलाई अथवा जमाना दोष दिएर उम्किने भन्दा जलवायु परिवर्तनको असरसँग जुद्दै यही अनुकूलका खेतीपाती र जीवनशैली अप्नाउन थालेका छन् भनेको चाहिँ हाम्रो थोरै समयमा थोरै लगानीबाट चाहिँ हामीले धेरै उम्जाउन सकिन्छ जलवायु परिवर्तनसँग अनुकूलन हुनका लागि यहाँका जनताले नयाँ प्रविधिबाट कृषि प्रणाली अप्नाएका छन् उनीहरूलाई कुन महिनामा कस्तो मौसम हुन्छ घाम पानी वा हिउँ के पर्छ भन्ने सूचना दिन निकुञ्ज र विश्व वन्यजन्तु कोषले मौसम सूचना केन्द्र पनि राखिदिएका छन् यही आधारमा किसानले बिउ बैङ्कबाट बिउ लिएर खेती गर्छन् अनि वर्षा नभए पनि अथवा जलवायु परिवर्तन भए पनि यही अनुकूल आफूलाई घुलाउँदै गएका छन् पहिला अब सिजन अनुसार पानी पर्थ्यो अनि अहिले चाहिँ अब वर्षातमा पनि अब भनेको बेलामा नपर्ने त एकैचोटि अब पानी जति एकैचोटि पर्ने र अनि त्यहाँबाट जुन बेलामा बालीलाई चाहिन्थ्यो त्यति बेलामा चाहिँ नभएर एकदम जलवायु परिवर्तनले गर्दा चाहिँ त्यस्तो भइरहेको छ धेरै अब सुक्खा खडेरीहरू पर्ने बाढी पहिरोहरू एकदम बढी मात्रामा हुने म पानीको मूलहरू सुक्ने त्यस्तो पनि भइराखेको छ अहिले चाहिँ आएर पहिलाको तुलनामा चाहिँ एकदम घटी छ जस्तो अब हामी अहिले लगाएको बालीहरूमा चाहिँ एकदम बढी मात्रामा चाहिँ झारपातहरू पनि एकदम बढी आउने त्यस्तो पनि भइराखेको छ जनतालाई जलवायु परिवर्तनको विश्वव्यापी असरको बारेमा जानकारी दिने र त्यही अनुसार जीवनशैली परिवर्तन गर्न गाउँ गाउँमा कक्षाहरू पनि सञ्चालन हुन थालेका छन् जलवायु परिवर्तनसँग जनतालाई अनुकूलन गर्ने कार्यक्रम प्रभावकारी पनि हुँदैछ चार वर्षदेखि जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू यहाँ सञ्चालन हुँदै आएका छन् अहिले जलवायु परिवर्तनले विशेष गरी हामीले देखिरहेका छौँ मानव स्वास्थ्य अनि वन जैव विविधता र बढी तपाईँको कृषिमा यसका असरहरू बढी देखिन थालेको हो र हामीले वन संरक्षण सँगसँगै कृषिमा देखिएका जलवायु परिवर्तनको असरहरूलाई सम्बोधन गर्नको लागि स्थानीय समुदायसँगको परिचालनमा स्थानीय कृषकहरूसँगको सहकार्यमा हामीले जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ ठुला र अति विकसित मुलुकले गर्ने अधिक कार्बन उत्सर्जनको असर झेलिरहेको नेपालले हिमाल पहाड र तराई सबैतिर स्थानीयलाई जलवायु परिवर्तनको असरसँग अनुकूलन गराउन आवश्यक देखिएको छ मातृका पौडेल लाङटाङ रसुवा